अब सबैजना सुन्दर साथी भक्तहरू सबैजना मिलेर सामूहिक इन पावतले पडिरहूं धनी नजर खोलबा किन पलनवाल निरखु नेत्रे मेरे जीव के जीवना मेरे जीव के जीवना। प्रणाम। बोलिए श्री सतगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, श्री बाईजी महारानी की, श्री जुगलदास जी महाराज की, आज की महोत्सव की संपूर्ण सुंदर साथ की। आज श्रावण को महीना अत्यंत पवित्र महीना, धार्मिक सांस्कृतिक प्राकृतिक यी विभिन्न प्रकारले श्रावणको महिना अत्यन्तै महत्त्वपूर्ण रहेको छ र यस महत्त्वपूर्ण महिनामा श्री कृष्ण प्रणामी समाजमा एक महिनासम्म श्री कृष्ण कथा चर्चा हुने गर्दछ र यस कथामा हामी एक महिनाको लागि यहाँ उपस्थित हुन्छौँ। प्रत्येक मन्दिरमा लगभग 200 जति मन्दिर नेपाल अधिराज्यभरि भएको भए तापनि प्रत्येक मन्दिरमा हाम्रो एक महिनासम्म श्री कृष्ण कथा चर्चा हुने गरेको छ। यो हजुरलाई मैले जानकारी गराएँ र हामी अत्यन्तै भाग्यमानी छौँ किनभने हामी माझमा अत्यन्तै विद्वान व्यक्तित्वहरू हामीले प्राप्त गरिरहेका छौँ। जुन मन्दिरमा जाउँ त्यहाँ कथा चर्चा त्यत्तिकै आनन्द हुने कथा चर्चाहरू भइरहेको छ। त्यति महान व्यक्तित्वहरूबाट कथा चर्चा अमृतको श्रवण गर्ने हामीले मौका पाइ नै रहेका छौँ। नेपालकै प्रथम भागवत महिला वाचिका श्री प्राणनाथ साधनालय देवघाटका संस्थापिका आदरणीय विदुषी श्री तारा माताजीलाई महामती मञ्चमा आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। त्यस्तै प्रकारले श्री प्राणनाथ साधनालय श्री प्राणनाथ आश्रम देवघाटका संरक्षक साथै टिकौली मन्दिरका संरक्षक श्री कृष्ण मङ्गलम महाराजजीलाई पनि आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। त्यसरी नै उपवासको रूपमा रहनुहुने श्री कृष्ण प्रणामी बाजुराज केन्द्रीय समितिकी उपाध्यक्ष श्री उषा लामी छानेज्यूलाई पनि अनुरोध गर्दछु। त्यसरी नै हामीलाई सङ्गीतको माध्यमबाट यो कथालाई अत्यन्तै रोचक पूर्वक अगाडि बढाउँदै आइरहनुहुने आदरणीय सुश्री श्री जमुना माताजीलाई पनि यथास्थानले आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु र त्यसरी नै सङ्गीतमा साथ दिने भाइ सुजन तिमिल सिन्हाजीलाई पनि यथास्थानमै आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। श्री कृष्ण प्रणामी बाजुराज केन्द्रीय अध्यक्ष श्री साध शर्माजी लगायत उपस्थित पदाधिकारीज्यूहरूलाई पनि आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु यथास्थानमै। यसरी नै आज हामी माझ श्री कृष्ण प्रणामी सेवा समितिका पूर्व सदस्य श्री लाल प्रताप अधिकारीजी पनि उपस्थित हुनुभएको छ। उहाँलाई पनि यथास्थानमै आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। त्यसरी नै सेवा समितिका वर्तमान केन्द्रीय सदस्य श्री कौशिला अधिकारीजीलाई पनि आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु। साथीहरूलाई मैले अनुरोध गरेँ अगाडि कुर्सी राखेर अतिथिज्यूहरूलाई अगाडि राखिदिनको निम्ति पनि मैले अनुरोध गरेँ साथीहरूलाई। यहाँ अगाडि एक रो राखिदिनु भए पनि हुन्छ। त्यसरी नै श्री कृष्ण प्रणामी युवा परिषदका वर्तमान उपाध्यक्ष श्री
कौशल भुइयाजीलाई पनि मैले आसन ग्रहण गर्नको निम्ति अनुरोध गरेँ र केन्द्रीय सदस्य श्री प्रमोद थापालाई पनि आसन ग्रहण गर्नको निम्ति अनुरोध गरेँ। केन्द्रीय उपाध्यक्ष यदु बगालेजीलाई पनि मैले आसन ग्रहण गर्नको निम्ति अनुरोध गरेँ र त्यस्तो प्रकारले श्री कृष्ण प्रणामी सेवा समितिका उपस्थित पदाधिकारीज्यूहरू केन्द्रदेखि जिल्ला इकाइसम्मका बाह्य राजका केन्द्रदेखि जिल्ला इकाइसम्मका पदाधिकारीज्यूहरू त्यसरी नै युवा परिषदका केन्द्र इकाइ जिल्लासम्मका पदाधिकारीज्यूहरूलाई यथास्थानमै आसन ग्रहण गर्नको निम्ति मैले अनुरोध गरेँ। श्री कृष्ण प्रणामी बाजीराज जिल्ला अध्यक्ष श्री रेवा सेवाजीलाई पनि मैले आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु र हामी माझ आज धेरै व्यक्तित्वहरूको उपस्थित रहेको छ र भर्खरै यहाँ ठुलो समूहमा मन्दिर उज्यालो पार्ने गरी आजसम्म हाम्रो मन्दिर यति झकझक भएको थिएन, तर आज अत्यन्तै सुन्दर ढङ्गले सजिएको छ यो मन्दिर सुन्दर साथहरूको आगमनले। र यहाँ मैले नाम टिपेकी छु लोकन्थली बाल योग समूह केन्द्रबाट अध्यक्ष जमुना उप्रेतीजी लगायत धेरै सखीहरूको उपस्थिति यहाँ भएको छ। अध्यक्ष जमुना उप्रेतीजीलाई म आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु, उठेर प्रणाम गरिदिनु होला। अध्यक्ष जमुना उप्रेतीजी बाल मुकुन्द योग साधनालय केन्द्रबाट हुनुहुन्छ र उहाँले मलाई धेरै सखीहरूको नाम दिनुभएको छ। म सबैको नाम सुनेर हजुरहरूलाई सुनाउँदैछु, किनभने उहाँहरूको उपस्थिति यहाँ सधैँ हुँदैन। हामीले पनि नाम उच्चारण पाउनमा हामी पनि धेरै भाग्यशाली बनेका छौँ। र साथीहरू हुनुहुन्छ बाल मुकुन्द योग साधनालय केन्द्रका जमुना उप्रेतीजी अध्यक्ष हुनुहुन्छ भने विष्णुमाया श्रेष्ठ बाल गोपाल योग साधना केन्द्र जमुना उप्रेतीजी अध्यक्ष हुनुहुन्छ। त्यसको भने विष्णुमाया श्रेष्ठ, सानुमाया कार्की, देवी मैया, गौतम सीता मास्के, दुर्गा रावत, विमला बस्नेत, कल्पना ढकाल, कृष्णकला श्रेष्ठ, ममता नेपाल, कुमारिका मङ, पद्मा भण्डारी, निर्मला खतिवडा, रमिता उप्रेती, मैया भट्टराई, गम्भीरा कार्की, लक्ष्मी श्रेष्ठ, दुर्गा कार्की, सरिता भट्टराई, अनिता चौधरी, चन्द्रकला श्रेष्ठ, कोपिला आचार्य, निर्मला थापा, गोमा नेपाल, सीता महत गरेर उहाँहरू जम्मा 25 जना आउनुभएको छ। यहाँ उहाँलाई अन्तर्हृदयबाट धेरै धेरै स्वागत गर्न चाहन्छु। र त्यसरी नै यहाँ विभिन्न स्थानबाट विभिन्न महानुभावहरूको उपस्थिति आज भएको छ। विशेष गरी युवा परिषदका भाइ बहिनीहरूको धेरै यहाँ उपस्थित रहेको छ। उहाँहरूको दन्त शिविरको कार्यक्रम पनि रहेको हुनाले धेरैजना यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूको अनुरोध पनि छ एक एकजना आफ्नो स्थानबाट हल्ला नगरिकन तल गएर दन्त शिविरमा गएर आफ्नो दाँत चेकअप गर्नको लागि पनि हामी अनुरोध गर्दछौँ। एक एकजना जानु भएर आफ्नो दाँतलाई चेक गर्नुको लागि सबैजना जानुभयो भनेदेखि यहाँ हलै खाली हुन्छ, तल पनि भिड हुन्छ। एक एकजना जाने चेकअप गर्ने फेरि आएर आफ्नो स्थानमा बस्नको लागि हामी अनुरोध गर्दछौँ। र यसरी हामी आज 13औं दिनको श्रीमद् गीता कथा चर्चामा हामी उपस्थित भएका छौँ। यहाँ उपस्थित हुने हाम्रा निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने, यस मन्दिरलाई माया गर्नुहुने सम्पूर्ण भक्तजन महानुभावहरूलाई अन्तर्हृदयबाट स्वागत गर्दै प्रेम प्रणाम टक्राउन चाहन्छु। प्रणाम। र यस स्थानमा आसन ग्रहण गरी आजको कथाको लाभ लिनको लागि पनि म अनुरोध गर्दछु। र अब हामी आजको भण्डारा दिने सुन्दर साथीहरू हुनुहुन्छ विजया गजरेल, विभूति पोखरेल हुनुहुन्छ सानेपाबाट, र अप्सरा जोशी पनि हुनुहुन्छ पाटनबाट। उहाँलाई उठेर प्रणाम गर्नको निम्ति म अनुरोध गर्दछु। प्रत्येक सुन्दर साथीहरूले प्रत्येक दिन भोजन भण्डारा दिइराख्नु भएको छ। उहाँहरूलाई परमात्माको मेल मिल्ने छ। यस्तो सेवा गर्ने भाव उहाँहरूलाई सधैँ जागी नै रहोस्। अझै पनि हामी हाम्रो यस मन्दिरमा सेवा गर्ने इच्छा भए 1 महिना साउनको पवित्र महिनामा 1 दिनको भण्डारा हामी खुवाउन त भन्ने इच्छा लाग्छ भने कति गतिहरू हेरेर त्यहाँ खाली ठाउँमा नाम लेख्न सक्नुहुनेछ हजुरहरूले, र आफ्नो नाम लेखेर भण्डारा दिन सक्नुहुनेछ र पुण्य कमाउन सक्नुहुनेछ। यस्तै प्रकारले अब हामी कथा श्रवण गर्नभन्दा अगाडि
जमुनाजी माताजीबाट एउटा बाणी गाडी श्रवण गर्नेछौँ। बाल गोपाल योग साधना केन्द्रबाट जमुना उप्रेतीजी यहाँ उपस्थित हुनुहुन्छ अध्यक्ष। उहाँलाई अगाडि आएर आफ्नो केही शुभभाव राख्नको निम्ति मैले अनुरोध गर्दछु। प्रणाम, धन्यवाद। कार्यक्रम सञ्चालिका आदरणीय सुनिता भट्टराईज्यू, मञ्चमा आसीन नेपालको पहिलो भागवत वाचिका मेरो परम आदरणीय वन्दनीय पूजनीय माताश्री ज्यू, त्यस्तै सङ्गीत प्रवीण माता जमुना घिमिरेज्यू र यस्तै शास्त्री महाराजश्री लगायत जति पनि भक्तवत्सल ममतामयी वात्सल्यमयी करुणामयी माताहरू, श्रद्धेय माताहरू सबैमा म हार्दिक प्रणाम ओम गर्न चाहन्छु। मलाई थाहा थिएन अब आज यसरी बोल्न पाइन्छ भनेर, मैले केही तयारी पनि गरेको थिइनँ। हामी एकदमै आभारी छौँ। हामी भक्तपुर जिल्लाबाट बाल गोपाल योग साधना केन्द्र हाम्रो एउटा सानो योग गर्ने ठाउँ छ। हामी तीका ओल्लो घर, पल्लो घर, माथिल्लो घर, तल्लो घरका दिदीबहिनीहरू भेला भएर आएका छौँ र आज परम पिता परमेश्वर जगदीश्वर परात्पर परमात्माको कृपाले यस तपभूमिमा, यस देवभूमिमा जहाँ भागवत चर्चा कथा परमात्माको गुणगान भएको ठाउँमा हामी आउन पायौँ। यो शरीर पापले भरिएको स्थूल शरीरलाई लिएर भक्तवत्सलहरूको ठाउँमा आएर कथा श्रवण गर्ने, श्रद्धेय माताजीको मुखारविन्दबाट श्रवण गर्ने अवसर हामीलाई परमात्माले जोडाइदिनु भएको छ। यसको लागि सर्वेश्वरका चरणारविन्दमा कोटि कोटि नमन वन्दन प्रणाम। अब धेरै बोल्न त मलाई आउँदैन, जति बोल्न जाने जे जाने सम्बोधन गर्ने क्रममा मैले कति गरेँ होला, कति गरिनँ होला, कति तल भयो होला, माथि होला, त्यसको लागि म प्रार्थी छु। र यो व्यवस्थापन समितिप्रति पनि हार्दिक नमन प्रणाम गर्दै मेरो दुई बाणी म यहीँ विश्राम गर्न चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जीवन सुखमय होस्, सबैलाई आनन्द होस्, सबैलाई शान्ति मिलोस् भन्दै यही स्वभावका साथ माताजीका चरणारविन्दमा पुनः कोटि कोटि नमन वन्दन गर्दै सर्वेश्वरका चरणारविन्दमा कोटि कोटि नमन वन्दन गर्दै म मेरा दुई बाणी यहीँ विश्राम गर्छु। सबैमा फेरि हार्दिक प्रणाम ओम प्रणाम। के अर्थ भयो र प्रभु मा बाँच्नुको, के अर्थ भयो र प्रभु तिम्रो नाम बिना, तिम्रो ध्यान बिना, तिम्रो नाम बिना, तिम्रो ध्यान बिना, निज नाम बिना, सत्य ज्ञान बिना, निज नाम
लाल यो जीवनको के अर्थ भयो र प्रभु म बाँच्नुको के अर्थ भयो र प्रभु यो जीवनको के अर्थ भयो र प्रभु म बाँच्नुको के अर्थ भयो र प्रभु तिम्रो नाम बिना तिम्रो ध्यान बिना तिम्रो ध्यान बिना निज नाम बिना सत्य ज्ञान बिना निज नाम बिना सत्य ज्ञान बिना यो जीवनको के अर्थ भयो र प्रभु म बाँच्नुको के अर्थ भयो र प्रभु के अर्थ भयो र प्रभु। सद्गुरु महाराज की भुले कि छैन वृन्दावन बिहारी लाल की जय। कृष्ण कन्हैया लाल की जय। श्री प्राणनाथ प्यारे की, श्री बाईजीराज महारानी की, श्री महाराजा छत्रसाल की, तीनों पुरी धाम की, नेपाल माता की, पशुपति नाथ की, वैदिक सनातन धर्म की, समस्त मातृ शक्ति की, समस्त भक्त जन की, समस्त संत गुरुजन की प्रणाम। श्री श्री परमात्मने नमः। श्री परब्रह्मणे नमः। श्री गुरु चरण कमलेभ्यो नमः। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नमः। चिदादित्यं किशोरांगं परिधाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनम् आनन्दकन्दं धनिदेवचन्द्रं ब्रजेशरूपेण पुरापि जातं प्रवेश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं नमामि ब्रह्माप्रियाजा गणाय जाता सर्वासुराता भवसिन्धुनाथा विज्ञानदाता निज धर्मदाता दिनैकबन्धो शरणं प्रपद्ये दिनैकबन्धो शरणं प्रपद्ये ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वदा साक्षिरूपं भावातीतं त्रिगुणरहितं सद्गुरु तं नमामि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव
तस्मै श्री गुरवे नमः। सदा महामति दायिने सन्मुख बाईजीराज, नाम लेत छत्रसाल का सिद्ध होवे सब काज, सिद्ध होवे सब काज। साक्षात युगल स्वरूप पूर्ण ब्रह्म परमात्मा सच्चिदानंद श्याम सुंदर अक्षरातीत श्री कृष्ण श्यामाजी महारानी को स्वरूप राज श्यामाजी को स्वरूपलाई हृदयमा धारण गर्दै महामती लालदास प्रणीत श्रीमद वितक साहेबलाई प्रणाम गर्दै यहाँ उपवाचकको रूपमा रहनुहुने हाम्रो बाईजीराज केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ श्री उषा अधिकारीज्यू, साथै हाम्रो बीचमा हिजोसम्म हामीलाई वितकको माध्यमबाट मेरो अलिकति स्वास्थ्यमा केही स्वास्थ्य गडबड भएको कारणले म 3-4 दिनसम्म यहाँ उपस्थित हुन सकिनँ। परम आदरणीय महाराजजी कीर्तिपुरमा अध्ययनरत हुनुहुन्छ, तर एउटा फोनको भरमा आएर कार्यक्रमलाई अगाडि बढाइदिनु भयो। उहाँ आदरणीय शास्त्रीजी श्री कृष्णराज महाराज हुनुहुन्छ, चितवन टिकौली श्री कृष्ण प्रणामी मन्दिरको महन्तको रूपमा उहाँ हुनुहुन्छ, अहिले उत्तराधिकारीको रूपमा हुनुहुन्छ, तर अध्ययनरत हुनुहुन्छ कीर्तिपुरमा। यो समयमा आएर कार्यक्रमलाई प्रवचनको कार्यक्रमलाई अगाडि बढाएर सबै श्रोताहरूलाई सबै भक्तजनहरूलाई आनन्द दिनुभएको थियो हिजोसम्म, र उहाँलाई म हृदयदेखि नै प्रणाम गर्छु सबैभन्दा पहिला। र केही समय पछाडि उहाँले पनि आफ्नो जुन सम्बोधन राख्नुहुनेछ। बाईजीराज महिला मण्डली केन्द्रबाट अध्यक्षको रूपमा रहेर यो सबै कार्यभारलाई अगाडि बढाउनु हुने आदरणीय दिदज्यू श्रीमती शारदा शर्मा पुडा सैनीज्यू, साथै बाईजीराज समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, उपाध्यक्ष, सचिव, महासचिव, कोषाध्यक्ष, आज हाम्रो देवघाटकै उपाध्यक्षको रूपमा हाम्रो मूल समितिको उपाध्यक्षको रूपमा रहेर सेवा गर्नुभयो आदरणीय दिदज्यू श्री कौशिला अधिकारीज्यू। हुन त बाईजीराज समितिमा उहाँ कुन पदमा हुनुहुन्छ? उपाध्यक्षमै हुनुहुन्छ होला, सेवा समितिमा हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ अहिले। र तर बाईजी जुन हाम्रो देवघाटमा रहेर पनि जुन मूल समितिको उपाध्यक्ष रहेर सेवा गर्नुभयो धेरै समय, अब अध्यक्षमा रहनुहुने ठुलो उहाँको जुन हामीहरूलाई आशा थियो अध्यक्षमा रहेर सेवा गर्नुहुन्छ होला भन्ने, तर अचानक यता काठमाडौँ आउनुभयो। एउटा सशक्त महिलाको रूपमा रहेर उहाँले बहुत ठुलो कार्यहरू गरेर धेरै ठाउँमा समाज सेवा गर्दै आउनुहुने आदरणीय दिदज्यू कौशिला अधिकारीज्यू, र उहाँको सम्बोधन पनि हामी केही दिन पछाडि थोरै सुन्न पाउनेछौँ। त्यस्तै प्रकारले आज हाम्रो बिचमा अहिले यो जुन बाल गोपाल योगा समिति योग साधना केन्द्रबाट भक्तपुरबाट आउनुभएको छ। धेरै यहाँ अगाडि यो हरियो साडी अनि हरियो ब्लाउज रातो पोते लगाएर साह्रै राम्रो एउटा ड्रेसमा आउनुभएको छ। एउटै टिममा राम्रो सजिएर आउनुभएको छ। उहाँहरू बाहिर सजिनु मात्र भएको होइन, भित्रैदेखि नै उहाँहरू सजिनु भएको छ। आज योग ध्यान मार्फत धेरैजनाको जुन रोगहरूलाई निवारण गर्नुभएको छ उहाँहरूले। हाम्रो त्यसमा चाहिँ गुरुमाको रूपमा रहनुभएको छ जमुना उप्रेती सिलवाल, र अरू सबै गुरुआमाहरू पनि आउनुभएको छ, तर यसको अध्यक्ष उहाँ हुनुहुन्छ। यहाँ अरू सबै गुरुआमाहरू हुनुहुन्छ, तालिम दिनुहुन्छ योग साधनाको, र सबैलाई म प्रणाम गर्दछु हजुर सबैलाई आज आइदिनु भयो र यहाँ आएर केही सहयोग पनि गर्नुभयो। आफूले कमाएको सम्पत्तिबाट यो एउटा महिला समितिले चलाएको एउटा वृद्ध आश्रम हो। विद्यार्थीहरू पढ्छन्, वृद्धको सेवाहरू हुन्छ यो आश्रमबाट। यहाँ केही सहयोग पनि गर्नुभयो हजुरहरूले। त्यसै आफू आएर त्यतिकै रित्तै आउनु भएन, केही सहयोग पनि गर्नुभयो। र आदरणीय जमुना सिलवाल उप्रेतीज्यू, र उहाँलाई मैले आजभन्दा 20-22 वर्ष अगाडि श्रीकृष्ण मन्त्र दीक्षा उहाँलाई मैले नै प्रदान गरेको थिएँ। त्यस दिनदेखि अनवरत रूपमा उहाँ सेवामा लाग्नु भएको छ। उहाँले गोप्य सेवा देवघाटमा धेरै गर्नुभएको छ, तर आफ्नो नाम लेखाउनुहुन्न उहाँ।
उहाँको सेवा धेरै छ, तर नाम भन्न, नाम लेखाउन उहाँ रुचाउनुहुन्न। र यहाँ पनि केही अक्षय कोषमा सहयोग पनि उहाँले प्रदान गर्नुभएको छ। आज उहाँका मन्तव्य पनि हामीले सुन्यौँ। र आज यहाँ सबै गुरुआमाहरूको पदमा रहनुभएका वरिष्ठ महिलाहरू दिदीबहिनीहरू आउनुभएको छ। त्यस्तै प्रकारले आज युवा परिषद, हाम्रो यो जुन श्रीकृष्ण प्रणामी युवा परिषद इकाइबाट होइन, केन्द्रबाट अनि इकाइहरू पनि जम्मा हुनुभएको छ। आज दन्त शिविर यहाँ तल आयोजना गर्नुभएको छ र म युवा परिषदका केन्द्रदेखि जिल्ला इकाइसम्ममा रहनुभएका दाजुभाइहरूलाई पनि प्रणाम गर्दछु, दिदीबहिनीहरूलाई प्रणाम गर्दछु। टाढा टाढाबाट यहाँ आए जस्तो लाग्छ। मैले इटरीबाट सुशीला बहिनीलाई पनि देखेँ, अलि झुलुक्क उहाँ इटरीबाट आउनुभएको होला, अहिले काठमाडौँ बस्नु हुँदो रहेछ। त्यस्तै अरू धेरै दिदीबहिनीहरूको नयाँ अनुहार देखिरहेकी छु म। र आज अति खुसीको कुरा, यहाँनिर यो शनिबारको दिन हाम्रो जुन दिदी हुनुहुन्छ राधा गजुरेल दिदी, उहाँको भण्डारा, उहाँ एउटा जनकपुरमा मन्दिरको निर्माण गरिसक्नु भएको एउटा माता हुनुहुन्छ। र हाम्रो बिचमा जमुना माताजी देवघाट धामको एउटा संरक्षक हुनुहुन्छ। हाम्रो कृष्ण महाराजजी, उहाँ पनि देवघाट धामको संरक्षक संस्थापक, हामी 3 जना संरक्षक संस्थापक भएको जुन संस्था हो देवघाट। र उहाँले भजन गाइरहनु भएको छ भने तबलामा भाइ अति मेहनती, लगनशील अनि सेवाभावी, हरेक कुरामा सेवा गर्दै आउने सुजन भाइ। एउटा मात्रै विधा होइन, हरेक विधामा एउटा पूर्ण कला भएको भाइ, युवा भाइ सुजन तिमसिना भाइ तबलामा हुनुहुन्छ। र सबै सुन्दर साथीहरूलाई प्रणाम गर्छु म। यहाँका स्थानीय पुजार्ने दिदी अनि यहाँ 2 जना भाइहरू रहनुहुन्छ, उहाँ भाइहरूलाई पनि यहाँ बसेर सेवा गर्नुहुन्छ, उहाँहरूलाई पनि प्रणाम गर्दै, सबैलाई प्रणाम गर्दै, हिजो महाराजजीले जुन प्रसङ्ग महामती प्राणनाथजीको जुन जन्म उत्सव मनाइरहनु भएको थियो, साक्षात् अक्षरातीत पूर्ण ब्रह्म परमात्मा श्रीकृष्ण यो धरतीमा आउनुभएको छ। श्रीकृष्णको पूर्ण शक्ति लिएर अक्षरातीत पूर्ण ब्रह्म परमात्मा र पूर्ण ब्रह्म परमात्मा श्रीकृष्णको जुन लीला कथा सुन्नुहुन्थ्यो माता धनबाईले। अनि धनबाई जति बेला जुन मिहिराज श्री प्राणनाथजी गर्भमा आउनुभयो, त्यस दिनदेखि नै उहाँले भागवत सुन्न छोड्नु भएन। त्यसले गर्दा श्रीमद् भागवत सुन्दा सुन्दै जुन दिन मिहिराज श्री प्राणनाथजीले धरतीमा अवतार लिनुभयो, त्योभन्दा 2 दिन अगाडिसम्म पनि, 2-4 दिन अगाडिसम्म पनि भागवत सुन्नको लागि जानुहुन्थ्यो धनबाई माता। धेरै वितकहरूमा यो प्रसङ्ग छ। जब मिहिराज ठाकुर श्री प्राणनाथजी गर्भमा आउनुभयो धनबाई माताको, त्यति बेला उहाँको शरीर त यति फुलको थुङ्गो जस्तो हल्का हुन्थ्यो। किन भन्दा महापुरुष एउटा दैविक शक्ति, परमधामको शक्ति लिएर आउनुभएको छ। उहाँको शरीर गर्भमा आएको छैन, गर्भमा एउटा कलेवर आएको छ, तर शक्ति परमधामको जुन अक्षरातीतको पूर्ण ब्रह्म परमात्माको शक्ति त्यो मिहिराजको कलेवरमा आउँदछ। यी अति सुन्दर प्रसङ्गहरू हामी जो महाराजजीको मुखारविन्दबाट सुन्दै थियौँ। हामी एउटा सुन्दर नाम संकीर्तन भजन गाउँ, त्यस पछाडि हामी आजको जुन प्रसङ्गलाई अगाडि बढाउने छौँ। सद्गुरु महाराज की। बित्यो जीवन त्यसै लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना। बित्यो जीवन त्यसै लहै लहैमा, बित्यो जीवन त्यसै लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना।
शङ्ख यो जीवन हरे तीर्थ व्रत सबै गरे धर्म कर्म गरे श्रद्धा छैन शङ्खै शङ्ख यो जीवन हरे गरे त्यो पनि सबै स्वर्ग साधना गरे त्यो पनि सबै स्वर्ग साधना आएन प्रभु तिम्रो सम्झना आएन प्रभु तिम्रो सम्झना सबै धर्म कर्म छोडी मेरो शरण आओ अनन्यता भावनाले ममा चित्त लाओ सबै धर्म कर्म छोडी मेरो शरण आओ अनन्यता भावनाले ममा चित्त लाओ भन्छन् कृष्णले एका धर्म करना भन्छन् कृष्णले एका धर्म करना आएन प्रभु तिम्रो सम्झना आएन प्रभु तिम्रो सम्झना बित्यो जीवन त्यसै लहै लहैमा बित्यो जीवन त्यसै लहै लहैमा आएन प्रभु तिम्रो सम्झना आएन प्रभु तिम्रो सम्झना आएन प्रभु तिम्रो सम्झना आएन प्रभु तिम्रो सम्झना वृन्दावन बिहारी लाल की सद्गुरु महाराज की अति राम्रो नाच्नुभयो हाम्रो जुन बाल योग समितिबाट बाल गोपाल योग समितिबाट दिदीबहिनीहरू र हाम्रो बिचमा हाम्रो आदरणीय सर लाल प्रताप सर पनि आउनुभएको छ पछाडि बस्नुभएको छ उहाँ पनि सेवा समितिमा रहेर सेवा गरिरहनुहुन्छ उहाँले धेरै धेरै ठुला ठुला कार्यहरू मन्दिर निर्माणका सेवामा त्यस्तै हात बटाउनु भएको छ र सेवा समितिमा रहेर पनि उहाँले ठुला ठुला कामहरू सेवा गर्न अगाडि बढ्नु भएको छ जिरौना मन्दिरमा रहेर पनि धेरै वर्ष उहाँले सेवा गर्नुभयो जिरौना धामको पनि उहाँले प्रगतिको लागि उन्नतिको लागि सेवा गर्नुभयो देवघाटमा त्यति नै उहाँको योगदान छ आज हाम्रो बिचमा उहाँ पनि आउनुभएको छ म हृदयदेखि लाल प्रताप अधिकारी सरलाई पनि प्रणाम गर्दछु र हाम्रो आदरणीय दिदी ललिता दिदी उहाँ त एउटा सेवाकै मूर्ति हुनुहुन्छ दिदीलाई पनि प्रणाम गर्दै सेवा नै सबभन्दा ठुलो धर्म हो सेवा धर्म परम गहनो योगिना मप्य गम्यम शास्त्रले भन्दछ मामती प्राणनाथजी भन्नुहुन्छ तुम सेवा से पाओगे पार सेवा जति ठुलो अरू धर्म केही पनि छैन संसारमा आज देवघाटमा धेरैजनाले सेवा गर्नुभएको छ म कसको नाम लिउँ हाम्रो लक्ष्मी दिदी पनि लक्ष्मी थापा दिदी पनि अघि आउनुभएको थियो अहिले सायद उहाँ जानुभयो कि उहाँलाई मैले देखिरहेकी छैन गोप्य सेवा धेरै गर्नुभएको छ दिदी पछाडि हुनुहुँदो रहेछ उठेर प्रणाम गर्नु त उहाँको सेवा त अपार छ कति हो कति अहिलेसम्म कपडा ओढ्ने ओछ्याउने जुन सेवा उहाँले पुर्याइ गर्नुभएको छ लक्ष्मी थापा दिदी हुनुहुन्छ त्यसै गर्दा दिदी पनि आउनुभएको छ त्यस्ता कति सेवा गर्ने अहिले देवघाटमा विशाल रूपले मन्दिरको निर्माण भइरहेको छ भव्य रूपमा मन्दिरको निर्माण भइरहेको छ डिजाइन बनाउने सेवा दिल्लीबाट आएर 10 जना जुन ठुला ठुला इन्जिनियरहरू त्यस्ता आएर काम गरिरहेका छन् अर्को एउटा 30 कोठाको भवन निर्माण भइरहेको छ आजबाट काम सुरु भयो र आजबाट काम सुरु भएकोमा छिट्टै कार्य पुरा होस् भनेर सबैले परमात्मालाई प्रार्थना गरिदिनु होला कृष्ण कन्हैया लाल की र यसमा कमराहरू बनाउने भक्तजनहरूको नामहरू पनि हाम्रो बाइजराज समितिबाट हाम्रो आदरणीय दिज्यू केन्द्रीय अध्यक्ष शारदा शर्मा पुडा साइनले 2टा कमरा बनाउने उहाँले जुन बिडा लिनुभएको छ अनि सम्पूर्ण बाइजराजका दिदीबहिनीहरू मिलेर केन्द्रदेखि इकाइ जिल्लासम्म रहेर उहाँहरूले त्यो हल बनाउने ठुलो एउटा जिम्मेवारी लिनुभएको छ त्यस्तै आज एउटा नयाँ कमरा पनि थपिएको छ नयाँ एउटा जुन सेवाको भाव लिएर हाम्रो बहिनी आउनुभएको छ हाम्रो टीका बहिनी हुनुहुन्छ टीका श्रेष्ठ उठेर प्रणाम गरिदिनु होला आज उहाँले म एउटा रुम बनाउँछु भन्नुभयो र उहाँलाई ताली बजाएर सम्मान गर्दछु सबैले सम्मान गरौँ उहाँको आमा हुनुहुन्छ श्रीमाया श्रेष्ठ
उहाँ सिज्वामा हुनुहुन्छ, तर सिज्वामा हुनुहुन्थ्यो उहाँहरू दुईजना। सिज्वामा जति बेला उहाँहरू बस्दा आजभन्दा 20 वर्ष अगाडि उहाँहरूले धर्म ग्रहण गर्नुभएको, जति बेला उहाँहरूलाई प्रणामी धर्मको केही ज्ञान थिएन, उहाँहरूका घरमा त्यस्तै प्रकारको वातावरण थियो। जति बेला म देवी भागवत गर्दै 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 त्यहाँ जाँदा देवी भागवत भन्दा उहाँहरूले घरमा लानुभयो अनि मलाई खानेकुराहरू ल्याएर पस्किनु भयो। अनि मैले सबै उहाँहरूको घरमा कुखुराहरू देखेँ धेरै, अनि मैले यो कुखुराहरू नहटाइ त म खान्न यहाँ त भने। कृष्ण कन्हैया लाल की। नरिसाउनु होला हजुरहरू, कुखुरा छन् यहाँ, धेरै कुखुरा छन्, यता पनि कुखुरा उता पनि कुखुरा, त्यसले गर्दा म चाहिँ यो खान्न, नरिसाउनु होला भनेर मैले भन्दा भोलिपल्ट सबै कुखुरा हटाउनु भयो उहाँहरूले। हाम्रो महाराजजी पनि जानुभएको थियो, हाम्रो कृष्ण महाराजजी पनि साथमा हुनुहुन्थ्यो र उहाँ दिदी सबैलाई प्रणाम गर्नुहोस्। भोलिपल्टै उहाँहरूले ती सबै कुखुराका खोर हटाउनु भयो र सारा परिवारले कण्ठी माला ग्रहण गर्नुभयो। आज यस्तो परिवार, उहाँ पिताजी पनि हुनुहुन्छ र धर्ममा जब अगाडि बढिसकेपछि उहाँहरूलाई यति राम्रो फलिफाप भयो। अहिले काठमाडौँमा पनि घर बनाउनु भएको छ, उहाँहरूको उता आफ्नो पैतृक सम्पत्ति पनि छँदैछ, परमात्माले धेरै दिनुभयो। र आज छोरी हाम्रो टीका श्रेष्ठ बहिनीले एउटा रुम बनाउँछु भनेर अघि मलाई खुसीको कुरा सुनाउँदा मलाई अति खुसी लागेर आयो। एउटा हेर्नुहोस् भर्खरको एउटा कलिलो उमेर छ उहाँको, तर उहाँ के भन्नुहुन्छ भन्दा पछि त गएर देवघाटमा गएर मन्दिरको परिक्रमा गर्दै आनन्द लिनुपर्छ होला माताजी, मेरो एउटा रुम तयार गरिदिनु होला, मैले सहयोग गर्ने म गर्छु भनेर उहाँले भन्दा अति खुसी लाग्यो। त्यस्तै प्रकारले यहाँ हाम्रो मोहन श्रेष्ठ हुनुहुन्छ, मोहन श्रेष्ठ अहिले कोटेश्वरको अध्यक्ष हुनुहुन्छ, उहाँले पनि एउटा रुम बनाउने वचन दिनुभएको छ। अनि त्यस्तै प्रकारले हाम्रो मखना दिदीहरू हुनुहुन्छ, सबैले अब अरू पनि बनाउने कोही इच्छुक हुनुहुन्छ भने मलाई सम्पर्क राख्नु होला, त्यो सेवामा हात बटाउनु होला। देवघाट भनेको एउटा यस्तो तीर्थ हो, सबै देवी देवता बसेको ठाउँ, 33 कोटी देवी देवताका मन्दिरहरू भएको ठाउँ, नदी तीर्थ भएको ठाउँ, शालिग्राम भगवान बगेर आउने ठाउँ, गण्डकीले काखमा लिएर आउने ठाउँ, त्यस्तो पवित्र तीर्थस्थल देवघाटमा अहिले विशाल ठुलो मन्दिर अनि भवनको निर्माण भइरहेको छ र हजुरहरूले त्यसमा केही सहयोग गर्ने इच्छा भयो भने अवश्य पनि हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ। र दिव्य दर्शन टेलिभिजनमा नम्बर पनि 2टा नम्बर दिएको छ, त्यो नम्बर चाहिँ हाम्रो यहाँ बाइजेराज समितिका दिदीबहिनीहरूको हो र त्यो नम्बरमा फोन गरेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ अनि मेरो नम्बर पनि लिन सक्नुहुन्छ र त्यहाँ सेवामा हात बटाउनु होला। 80 सालमा विशाल रूपले त्यो मन्दिरको उद्घाटन अनि त्यो भवनको उद्घाटन, 108 श्रीमद् भागवत यज्ञ, 108 श्रीमद् तारतम यज्ञ, 108 तारतम बाणी पाठ गर्ने गुरुजनहरू बस्नुहुन्छ, 108 श्रीमद् भागवत पाठ गर्ने गुरुजनहरू बसेर अनि 18 पुराण वेद सबै त्यहाँ पाठ हुन्छ र त्यसमा यजमानको लागि कोही इच्छुक हुनुभयो भने म एउटा पुराण म गर्छु, त्यो 108 मा मेरो एउटा नाम लेखिदिनु भन्नुभयो भने हामीहरूले एउटा अति सजिलो सबैले गर्न सक्ने 11 हजार राखेको छ एउटा यजमानको र 108 यजमानले 11 हजार दिने एक जना निस्किनु भयो भने 108 पुरा हुन्छ श्रीमद् भागवतको। त्यस्तै तारतम सागरको पनि र यजमान हामी अहिलेदेखि नाम लेखाउँछौँ भन्नुभयो भने त्यति बेरदेखि जुन अहिलेदेखि नाम लेखाएर त्यति बेर तपाईँहरू सहयोग गर्न सक्नुहुन्छ। आफूले नाम चाहिँ अहिले बुकिङ गरिरहनु भयो भने 108 देखि हामीले धेरै बनाउनु पनि मिल्दैन, त्यसले गर्दा एकदम सजिलोको लागि हामीले यो कार्य पनि गरिरहेका छौँ। देवघाटको एउटा उन्नति र प्रगतिको लागि सबै अगाडि बढौँ, किन भन्दा मेरो त जति बेला पनि कार्यक्रम मार्फत यो कुरा मैले भनाइराख्नै पर्छ। ठुलो कार्य थालेको छ, त्यसलाई सम्पन्न गर्नुपर्ने छ र बाइजीराजका सम्पूर्ण दिदीबहिनीहरूले हृदयदेखि त्यहाँ लाग्नु भएको छ। अहिले हामी लाग्छौँ, चिन्ता नगर्नुहोस् माताजी भनेर सबै दिदीबहिनीहरूले मलाई आँट दिनुभएको छ, शक्ति दिनुभएको छ, बाइजीराजको शक्ति प्रदान गर्नुभएको छ। अवश्य पनि कार्य पुरा हुन्छ भन्ने पूर्ण विश्वास छ। त्यसले गर्दा परमात्माको काम परमात्माले गर्नुहुन्छ, हामी त निमित्त मात्र हो। हामी गर्छौँ भनेर अहङ्कार गर्नु पनि बेकार हो। हामी त एउटा निमित्त भएर कामलाई सुरु गर्ने हो, तर पिछेबाट परमात्माले त्यसलाई टेवा दिइरहनु भएको हुन्छ। कतै लड्छ कि मेरो भक्त, कतै भक्तलाई अप्ठ्यारो पर्छ कि भनेर एकदमै
पिच्छे पिच्छेबाट चाहिँ एकदमै परमात्माले साथ दिइरहनुहुन्छ। म भक्तको पछाडि पछाडि हिँड्छु, किन भन्दा भक्तको धुलो चरणबाट उठेको निस्केको धुलोले म नुहाउँछु, अवगाहन गर्छु भनेर श्री कृष्णले भन्नुभएको छ। दुईजना परम भक्त हुनुहुन्थ्यो श्री कृष्णका। कृष्ण भक्त अति नै धेरै भक्ति गर्नुहुन्थ्यो। पहिला पुरुष मात्रै हुनुहुन्थ्यो, अनन्य भक्ति गर्नुहुन्थ्यो। पछि विवाहको योग्य भएपछि उहाँलाई मातापिताले विवाह गर्नुपर्छ छोरा भनेर विवाह गर्नको लागि लिएर आउनुभयो एउटी कन्या भएको ठाउँमा। अनि ती कन्याले पनि मन पराइन्। अनि ती पुरुषले भने म विवाह गरिसकेपछि एउटा सन्तान भएपछि घर छोड्छु, तिमीले मलाई रोक्न पाउँदिनौ भनेर भन्नुभयो। म कृष्ण भक्त हुँ, म श्री कृष्णको भक्ति गर्छु, मलाई त्यो भक्तिमा बाधक नबन्नु तिमी। हुन्छ हजुर, हजुरको इच्छा जे हुन्छ म त्यसलाई चाहिँ बाधा बन्दिनँ भनेर श्रीमतीले भने। जब एउटा सन्तानको जन्म भयो, जन्म भएकै 1 महिना भइसकेपछि, अब 1 महिनाको जब भयो अनि श्रीमानले भने हे देवी, मैले तिमीलाई एउटा वचन भनेको थिएँ, एउटा सन्तान जन्मेपछि म जान्छु घर छोडेर भनेको थिएँ भन्दा श्रीमतीले भनिन् अब 1 महिना पर्खिनु हे स्वामी, 1 महिना पर्खिनु भनिन्। अनि 1 महिना पर्खाइन्। 1 महिना पर्खे उनले। अब 1 महिना पर्खिसकेपछि त्यो बच्चा 2 महिनाको भयो। अब के भने श्रीमानले भने अब म जान्छु। तयार भए, एउटा झोलामा फेर्ने कपडा बोके, अलिकति खानेकुरा सातोहरू बोकेर अब म जान्छु भनेर साँझको पखमा निस्किन तयार भए। त्यति बेला श्रीमती रुन थालिन्, हे स्वामी, म हजुरलाई छोड्न सक्दिनँ, म पनि जान्छु, मलाई लिएर जानुहोस्। त्यति बेला श्रीमानले भने हे देवी, तिमी जान्छौ भने यो सन्तानलाई छोडेर जानुपर्छ, यो सन्तानलाई छोड अनि मात्रै मसँग जान सक्छौ। कि यो सन्तानलाई छोड्नु पर्यो तिमीले, कि यो मलाई त्याग्नु पर्यो? दुईटामा एउटालाई त्याग्नुपर्छ। श्रीमतीले भनिन्, यसो विचार गरिन्, मैले श्रीमानलाई छोड्नु हुँदैन, बरु म सन्तानलाई छोड्छु भनेर भन्नु पर्यो भनेर स्वामी म सन्तानलाई छोड्छु, यो बच्चालाई म छोड्छु। ल ठिक छ, यो बच्चालाई छोड अनि हिँड। श्रीमान अगाडि लाग्नुभयो, श्रीमती पछि पछि हिँडे। धेरै लामो यात्रा, राति 12 बज्यो। 12 बजेपछि अब बच्चा रोएको आवाज आयो। यो बच्चा रोएको आवाज कहाँबाट आयो भनेर श्रीमानले सोध्नुभयो श्रीमतीलाई। श्रीमतीले बच्चालाई लुकाएर निदाएको बेलामा बोकेर आएकी थिइन्। अब बच्चा बिउजेपछि रुन थाल्यो। त्यति बेला श्रीमतीले लुकाउन सकिनन्, रुन थालिन्, हे स्वामी, मेरो एउटा सन्तान आमाको मन हो, आमाको मन त कहिले मान्दैन, कसरी सन्तानलाई छोडेर म हजुरसँग कसरी सन्तानलाई नलिजान सक्छु? यो मेरो बच्चा मैले पोको पारेर बोकेर ल्याएकी थिएँ। ठिक छ, तिमीलाई सन्तानको माया लाग्छ, म केही भन्दिनँ, तिमी फर्किहाल। अहिले केही त्यत्रो बितेको छैन, अहिले त्यही 12 बजेको छ। 2-3 घन्टामा तिमी हिँड्यौ भने आफ्नो ठाउँमा पुग्छौ, घर पुग्छौ, म जान्छु, तिमीले आफ्नो सन्तानलाई लिएर फर्किहाल। त्यति बेला श्रीमतीले भनिन्, हे स्वामी, म हजुरलाई छोड्न सक्दिनँ, त्यसो भए यो सन्तानलाई, यो बच्चालाई छोड तिमी अनि मसँग हिँड। बाध्यताले उनले त्यो सन्तानलाई, छोरालाई छोडेर हिँडिन्। गइरहेकी थिइन्, धेरै टाढा पुगे। टाढा पुगिसकेपछि उनीहरूलाई भोकले सताएको छ, तिर्खाले सताएको छ, कसैले केही खानेकुरा पनि दिँदैन। बिहान उज्यालो भयो। उज्यालो भइसकेपछि ती पुरुषले भने बहुत ऋषि जस्ता थिए, बहुत ज्ञानी थिए। उनले भने परमात्मालाई सबै कुरा समर्पण गरेर हिँडेपछि परमात्मा उसको सहारा हुन्छ। श्री कृष्णले गीतामा भन्नुभएको छ, योगक्षेम वहाम्यहम्। हे अर्जुन, सब कुरा त्यागेर मेरो शरणमा आयो भने योगक्षेम दुईटै वहन गर्छु भनेर भन्नुभएको थियो श्री कृष्णले। तर आज श्री कृष्णले यत्रो भोकले तडपिरहँदा किन केही खानेकुरा दिनुहुन्न? पक्कै पनि दाल में कुछ काला है, केही न केही त हामीमा कमी छ होला रहने। परमात्मा प्रकट हुनु भएन, खानेकुरा लिएर परमात्माले कसैलाई पठाउनु भएन। एउटा खोलामा, नदीको किनारमा एउटा ठुलो ढुङ्गा थियो। ढुङ्गामा बसेर हातमा, शिरमा हात लगाएर एकदमै भोकै प्यासै दुखी भएर परमात्माको स्तुति गरिरहेका थिए। त्यति बेला श्रीमतीले
पोल्टाबाट एउटा चाँदीको एक सिक्का निकालेर ल्याएर स्वामी अबर पर्छ यस्तै दुःख हुन्छ भनेर मैले यो चाँदीको एक सिक्का राखेकी थिएँ, जानुहोस् यसले किनेर ल्याउनुहोस् खानेकुरा, अबर पर्छ भनेर मैले यो काम यसरी मैले गरेको, हेर्नु काम लाग्यो नि। अहिले श्रीमानले त्यो चाँदीको एक सिक्का हातमा लिएर यही कारणबाट परमात्मा नआउनु भएको रहेछ। जबसम्म हामी अरू नै कुरामा भरोसा गर्छौँ, अरू नै कुराको सहारा लिन्छौँ, तबसम्म परमात्मा हाम्रो सहारा बन्नुहुन्न। तिमीले आज यो सहारा लिएको कारणले आज परमात्मा टाढा हुनुभयो भनेर त्यो चाँदीको एक सिक्का पन हुत्तिनी गरी फ्याँकिदिनु भयो उनका श्रीमानले। अनि त्यहाँबाट अगाडि लाग्नुभयो। जानु हुँदै थियो 8-9 बजेको बेलामा, अब केही पनि छैन साथमा। त्यति बेला एकजना ब्राह्मणको खोजीमा एकजना यजमान आउँदै हुनुहुँदो रहेछ, सेठजी हुनुहुँदो रहेछ। अनि लामो चनै काँधमा देखेर यसो धोती बेरेको एउटा च्यादर ओढेको ब्राह्मण देवलाई देखेर, हो तपाईँ त ब्राह्मण देव जस्तो हुनुहुँदो रहेछ, ब्राह्मण देव हुनुहुँदो रहेछ, म पनि ब्राह्मणको खोजीमा हिँडेको, यजमानको खोजीमा हिँडे, म यजमान ब्राह्मणको खोजीमा मेरो पिताजीको तिथिको लागि, लु हजुर ब्राह्मण हुनुहुँदो रहेछ हिँड्नुहोस् भनेर घरमा लिएर जानुभयो। तिथि श्राद्ध केही गराउनु भयो, खानेकुरा दिनुभयो, यथेष्ट दक्षिणा दिनुभयो, तर दक्षिणा लिनु भएन। खानेकुरा दिनुभयो, त्यहाँबाट अगाडि लाग्नुभयो, दुईजना पति पत्नी जानुभयो। धेरै टाढा पुग्दा फेरि अर्को ठाउँ त्यस्तै खानेकुराहरू प्राप्त हुन्छ, कसैले लगेर दिन्छन्, सेवा गर्छन्, शर्बत दिन्छन्। गर्दै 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 उहाँहरू वृन्दावन पुग्नुभयो। वृन्दावन पुगिसकेपछि ती भक्ति गर्न थाल्नुभयो। भक्ति भजन गर्दा गर्दै गर्दा गर्दै एक दिन श्रीमतीको अनुहार अँध्यारो देख्नुभयो श्रीमानले। हे देवी, सबै कुरा पुरा भयो, परमात्माले हामीलाई यस्तो धाममा ल्याउनु भयो, दिव्य धाममा। हामी भजन भक्तिमा पनि लागिरहेका छौँ, अब हामीलाई केहीको चिन्ता पनि छैन, तर तिम्रो अनुहार जहिले अँध्यारो किन? यसको कारण भन भन्दा धेरै वर्ष पछाडि 15-16 वर्ष, लगभग 17-18 वर्ष पछाडि सोधेछन् श्रीमानले। सोद्धाखेरि उनले भने, हे स्वामी, आमाको मन हो, छोराछोरी भनेको मुटु कलेजो हो, त्यस्तो मुटु कलेजो दुख्छ छोराछोरीको लागि माता पितालाई, त्यसमा पनि माताको हृदय अझै धेरै द्रवित हुन्छ। म त आमा हुँ, मैले जन्माएको छोरोलाई जङ्गलमा छोडेर आएका थिएँ, के भयो होला अहिले त्यो छोरो, कहाँ के भयो होला त्यो छोराको, एकपल्ट बुझ्न पाउँथ्यो। ओहो, तिमी अझै त्यही कुरालाई मनमा लिइरहेको थियौ, त्यो परमात्माको हातमा छोडेको, उहाँले जे गर्नुभयो उहाँले नै गर्नुभयो। हे देवी, किन चिन्ता लिएको? एकपल्ट त्यो ठाउँमा पुगेर आऊ स्वामी, एकपल्ट त्यो ठाउँमा पुगेर आऊ भनेर फेरि फर्केर त्यही ठाउँमा हिँड्दै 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 कति दिन लगाएर त्यो जङ्गलमा आइपुग्नुभयो। त्यो जङ्गलमा आउँदा त त्यो जङ्गलमा जहाँनेरि त्यो बच्चा छोडेको थियो, त्यो बच्चा छोडेको ठाउँमा ठुलो भव्य मन्दिर बनेको देख्नुभयो। अनि यहाँनेरि कसले यो मन्दिर बनायो, यहाँ त यस्तो जङ्गल थियो भनेर त्यहाँ सोद्धा वरिपरि भक्तहरूले भने, यहाँ एउटा आजभन्दा यति वर्ष अगाडि 16-17 वर्ष अगाडि एउटा सानो बालक भेटे एउटा राजाले। राजाको कुनै सन्तान थिएन, राजा जङ्गलमा शिकार खेल्न आउँदा एउटा बच्चा, यहाँ सानो बच्चा, 2 महिनाको बच्चा भेटेर राजाले त्यो बच्चालाई लगेर राजकुमार बनाए। अनि अहिले राजदरबारमा उनलाई राजा बनाए। अनि यो जुन ठाउँमा मन्दिर बनाइदिए राजाले त्यो बच्चा भेटेको ठाउँमा, त्यसले गर्दा अहिले ती बच्चा चाहिँ, ती बालक चाहिँ राजदरबारमा पुगे। कृष्ण कन्हैया लाल की छक्क परे त्यति बेला श्रीमती हो। परमात्माको सहारा यदि हामीले सबै कुरा छोड्यौँ भने परमात्माले त्यसलाई बेडा पार गर्नुभएको हुन्छ। तर हामी परमात्मालाई विश्वास नगरेर हामी अरूकै सहारामा हिँड्न थाल्यौँ भने अनि हामीलाई अनेक प्रकारका चिन्ता, अनेक प्रकारका दुविधा, अनेक प्रकारका दुःख कष्ट हाम्रो जीवनमा आइलाग्छन्। त्यसले गर्दा एउटै सहारा परमात्मा हुनुहुन्छ हाम्रो जीवनमा भनेर जसले परमात्माको भक्ति गर्दछ। आज धनबाई माताले पनि जति बेला पनि परमात्माको भजन गर्नुहुन्थ्यो, श्रीकृष्णको भक्ति गर्नुहुन्थ्यो। जुन दिन मिराज ठाकुर धरतीमा आउनुभन्दा अगाडि उहाँले श्रीकृष्णको कथा सुन्नुभएको थियो। श्रीकृष्ण यसरी द्वापरको अन्तमा आउनुभयो। श्रीकृष्णले आएर के गर्नुभयो भन्दा सबैलाई सुख दिनुभयो।
कृष्ण आउनुभन्दा अगाडि ब्रह्माजीले स्तुति गर्नुभयो भनेर चाहिँ यसरी त्यो कथा सुन्नुभएको थियो धनबाई माताले। अनि यसरी श्रीकृष्ण जब प्रकट हुनुभयो, कृष्ण प्रकट भइसकेपछि कृष्णको झुलना झुलाउनको लागि सारा गोपीहरू आउनुभयो। अनि कृष्णको झुलना पाल्ना झुलाए सबैले। सारा गोपीहरू दही दुध घिउ लिएर आउनुभयो ब्रजमा, सबले बधाई दिनुभयो। यस्तो आनन्दको प्रसङ्ग आयो कि सबले झुलना वृन्दावनमा पुग्नुभयो। त्यति बेला धनबाई माता त्यो जुन आफ्नो गर्भमा जुन मिराज हुनुहुन्छ, तर उहाँको मन चाहिँ वृन्दावनमा पुग्यो। कृष्ण कन्हैया लाल की ब्रजमा पुग्यो। यस्तो प्रकारले झुला झुलाउन थाल्नुभयो। हामी पनि एकछिन झुला झुलाऊ सबैजना मिलेर। यो निःशुल्क दत्त शिविर सञ्चालन सम्बन्धी सूचना श्री कृष्ण प्रणामी युवा परिषद नेपाल प्रारम्भिक समिति पुल्चोकको आयोजनामा तथा ओरो डेन्टल क्लिनिक सङ्घको सहकार्यमा तहसिलको मिति समय र स्थानमा एक दिने निःशुल्क दन्त शिविर कार्यक्रम सञ्चालन हुने भएकोले उक्त शिविरमा दन्त शिविर परीक्षण गर्नका लागि लाभ लिन अनुरोध गर्दछौँ भनेर यहाँ हाम्रो युवा परिषदले भन्नुभएको छ। तर यो दन्त शिविर लागिरहेको छ, निःशुल्क उपचार भइरहेको छ। कसैको दाँतको त्यस्तो समस्या छ भने हजुरहरूले गएर पालो पालो गरेर एक एकजना गरेर, धेरैजना भिड लाग्ने ठाउँ छैन, त्यसले गर्दा एक एकजना गरेर हजुरहरूले उपचार गराउँदै आउँदै गर्ने। त्यो गर्नुभयो भने हजुरलाई यहाँ पनि जुन भिड लागिरहन्छ तर पनि जुन कार्य चलिरहन्छ र अनुरोध गर्दछु कृष्ण कन्हैया लाल की। एकपल्ट हामी पनि त्यहाँ पुगौँ। कसरी परमात्मालाई झुलाउनु भएको थियो माता यशोदाले। हिजो महामती प्राणनाथजी आज जुन उहाँको प्राकट्य उत्सव भयो तर झुलना उत्सव भएको छैन। हामी पनि एकछिन झुलना उत्सव मनाऊ। साक्षात् अक्षरातीत पूर्ण ब्रह्म परमात्मा धरतीमा आउनु भएको। धनबाई माता पनि त्यही वृन्दावनमा पुग्नुभयो र झुलना गर्नुहुन्छ श्री कृष्णलाई। यता महामती प्राणनाथजी मिराज ठाकुरलाई पनि झुलना गरिरहेका छन्। सबैजना आएर पालनामा झुलाइरहेका छन्। हामी पनि झुलनको दिन आयो नन्द बाबा, झुलनको दिन आयो, झुलनको दिन आयो नन्द बाबा, झुलनको दिन आयो। यशोदा मैयाको आँगनमा यो मन हर्षित छायो। यशोदा मैयाको आँगनमा यो मन हर्षित छायो। झुलनको सबै ताली बजाउनुहोस्। जय कन्हैया लाल की, जय कन्हैया लाल की, जय कन्हैया लाल की। आनन्दको साथमा आज सबैजना ब्रजमण्डपमा पुग्नु भएको छ। श्री मिहिराज ठाकुर महामती प्राणनाथजीले अवतार लिनुभएको छ धरतीमा। तर धनबाई माता वृन्दावन पुग्नु भएको छ। हेर्नुहोस् कस्तो आनन्द। सबले नाच्नुहोस्। भद्र महिना कृष्ण पक्षे, भद्र महिना कृष्ण पक्षे, अष्टमी रातमा क्षेत्र शुभ घडीमा प्रभु प्रकट भयो संसारमा। रोहिणी नक्षत्र शुभ घडीमा प्रभु प्रकट भयो संसारमा।
दिन आयो नंद बाबा झूलनको दिन आयो यशोदा मैया को आंगनमा यो मन हर्षिन छायो झूलनको दिन आयो। सद्गुरु महाराज की, बालकृष्ण लाल की, बालकृष्ण लाल की, वृन्दावन बिहारी लाल की। यस्तो आनन्दको जुन उत्सव मनाइरहनु भएको थियो, आज धनभाइ मातालाई यस्तो आनन्द भइरहेको छ। यस्ता यस्ता लीलाहरू श्रवण गर्नुभयो। त्यस्ता पूर्ण ब्रह्म परमात्माले 3 दिनमै पुतनालाई उद्धार गर्नुभयो। जुन कालकुट नाम गरेको विष लिएर गोविन्दलाई श्रीकृष्णलाई मार्न भनेर राक्षसनी आएकी थिए, त्यसलाई पनि उद्धार गरिदिनु भयो परमात्माले। आज सुखदेवजी महाराज मुक्त कण्ठले गाउनुहुन्छ, अहो बकीयम तनकालकूटम जिघाम सयापाय दप्पे साध्वी लेवे गतिम धातृचितां ततुल्यम कम्बा दयालुम शरणम ब्रजेमा। ओहो बकासुर की बहिनी पुतना मेरो गोविन्दलाई मार्न भनेर आएकी थिए श्रीकृष्णलाई, तर उनलाई पनि श्रीकृष्णले उसको जुन स्तनपानको बहाना गरेर उसको प्राण चुसिदिनु भयो र उनलाई पनि वैकुण्ठ पुर्याइदिनु भयो श्रीकृष्णले। त्यस्तो अपार शक्ति लिएर पूर्ण ब्रह्म परमात्मा गोकुलमा आउनुभयो। अनेक लीलाहरू माता धनबाईले सुन्नुभयो र आज उहाँकै कोखबाट मिहिराजको जुन जन्म भइरहेको छ, हिजो हामीले सुन्यौं। यस्ता महान नारीहरू धरतीमा अवतार लिएर आए। ठुला ठुला सन्तहरू भन्नुहुन्छ नारीहरूको महिमा अति ठुलो छ। नारी निन्दा ना करो नारी रत्न की खान, नारी निंदा ना करो नारी रत्न की खान, नारी ने ही जन्म दिया राम कृष्ण हनुमान, नारी ने ही जन्म दिया राम कृष्ण हनुमान। आज नारीको जुन शक्ति सानो छ भनेर कहिले हामी त्यस्तो नसोचौँ। मदालसा नाम गरेकी एउटी नारीले आफ्ना छोरालाई सबै सन्तानलाई सन्यास बनाए। जन्मिने बित्तिकै कोक्रामा जब झुलाउँथिन् अनि त्यो नानीलाई बोली नफुटिन्जेल उनले एउटा शब्द पढाउँथे, शुद्धोसी बुद्धोसी निरञ्जनोसी संसार माया परिवर्जितोसी, संसार स्वप्न तेज मोह निद्रा मदाल सावाक्य मुवाच पुत्र। म मदालसा हूँ हे पुत्र, तिमी शुद्ध आत्मा हौ, तिमी बुद्ध आत्मा हौ, तिमी परमात्माको अभिन्न अंश हौ। तिमीले संसारमा यो संसारको माया जालमा फस्ने होइन, तिमी बुद्ध आत्मा भएर विश्वको जागनी गर, विश्वलाई कल्याण गर। यस्तो उपदेश दिनुहुन्थ्यो मदालसाले, एउटी नारी मदालसाले। आज हेर्नुहोस्, कयादुले गर्भमा प्रहलादलाई ज्ञान सुनाउनु भयो। आफूले ज्ञान सुन्दा प्रहलादले सुने। गर्भमा प्रहलाद जन्मिँदै जन्मिँदै ओम नमो भगवते वासुदेवाय भन्दै जन्मे प्रहलाद। ध्रुवलाई सुनिति नाम गरेकी एउटी नारीले यो उपदेश दिनुभयो, हे पुत्र तिमी पनि परमात्माको गोदमा काखमा बस्न सक्छौ, तर तिमीले भक्ति गर्नुपर्दछ हे पुत्र भनेर यसरी यस्तो प्रकारले उपदेश दिनुभयो। आज प्रहलाद ध्रुवले पनि 6 महिनामा भगवानलाई प्राप्त गरे। आज यहाँ हेर्नुहोस्, हिजो अस्ति सुन्दै थियो लीलबाई नाम गरेकी नारी, उहाँलाई कृष्णले लिएर जानुभयो परमधाम। लीलबाई माता आज हाम्रो समाजमा उनको नाम यति ठुलो छ, यति अनन्य भक्ति गर्नुभएको थियो श्रीकृष्णको। आफ्ना पतिको सेवा गर्दै श्री देवचन्द्रजी सद्गुरु महाराजलाई भक्ति गर्न टेवा पुर्याउनु भएको थियो। आज कृष्णले उहाँलाई स्वयं परमधाम जाने बेलामा म तिमीलाई परमधाम लाँदैछु भनेर लीलबाई मातालाई लिएर जानुभयो। यी प्रसङ्ग सुन्दै आए। आज धनबाई माताले पनि ठुलो तपस्या गरेर आज उहाँलाई पुत्रको रूपमा साक्षात् प्राणनाथजीलाई पाउनुभयो। नारीको जुन शक्ति अपार छ यो संसारमा, नारीकै कोखबाट ठुला ठुला महापुरुषहरूले जन्म लिएर आए। त्यसले गर्दा हामी मातालाई कमजोर नसम्झौँ।
मलाई पनि 5 वर्षको उमेरमा मेरी माताले, मेरी आमाले गीता पढ, भागवत पढ, बाणी पढ, चौपाईहरू याद गर्न लाउनुहुन्थ्यो। एउटा चक्लेट दिएर पुसको महिनामा बिहानै 4 बजे उठाएर नुहाउन लगाएर 4 बजे उठाएर अनि प्रकट बाणी याद गर्न लाउनुहुन्थ्यो। मेहेर सागर, मूल मिलावा, गीता हामीले 10-12 वर्षमा याद गरेको मैले। त्यस्तो माता पिताले त्यो ज्ञान दिनुभयो। सबभन्दा पहिलो गुरु माता हो हाम्रो धरतीमा। सबभन्दा पहिलो गुरु मातालाई मान्नु पर्दछ। माताले जस्तो संस्कार छोराछोरीलाई दिनुहुन्छ त्यस्तै संस्कार हामीमा भरिन्छ। माता संस्कारित छैन, माताले त्यो शिक्षा दिनु भएन भने छोराछोरीहरू पनि लथालिङ्ग हुन्छन्, छोराछोरीहरू पनि विचलित हुन्छन्, त्यो मार्गबाट विचलित हुन्छन्, सत्य मार्गबाट। त्यसै गर्दा माताले सबभन्दा पहिला धर्मको शिक्षा, ज्ञानको शिक्षा दिएर छोराछोरीलाई अगाडि बढाउनु नारीको कर्तव्य हो, परम कर्तव्य। एउटा घरमा एउटी नारी सक्षम छिन् भने त्यो घर एउटा स्वर्ग बन्दछ। तर जुन नारी सक्षम छैन त्यो घरमा भने त्यो घर नरक बन्छ। पुरुष जति नै सक्षम भए पनि नारी सक्षम छैन भने त्यो घरमा अशान्ति फैलिरहेको हुन्छ। आज तलदेखि लिएर चौकासम्म हरेक कुरामा नारीको हात छ। एउटा घरमा नारीले एउटा तातो पानी तताएर छोराछोरीलाई खान दिनन्, टाइममा स्कुल पुर्याउन सहयोग गरिनन्, भोजन बनाएर खान दिनन् भने ती पुरुषले सबै काम कहाँ गर्न सक्छन्, कहाँ भ्याउँछन्? अनि छोराछोरीहरूको जिन्दगी त्यतिकै बिग्रिन्छ, डामाडोल हुन्छ। आज नारीहरूले आफ्नो एउटा दायित्व, परम दायित्व सम्झेर आमाहरूले छोराछोरीहरूलाई सबैभन्दा पहिलो ज्ञान दिनुभएको हुन्छ। त्यसै गर्दा आज सद्गुरुको जन्म भयो, प्राणनाथजीको जन्म भयो, श्रीकृष्णको जन्म भयो, आज ठुला ठुला देवी देवताहरूको जन्म भयो, सबैको जन्म भयो। नारीहरूलाई नि निमित्त बनाएर आउनुभयो धरतीमा। त्यसै गर्दा नारीको महिमा अति ठुलो छ सुन्दर साथजी। र महामती प्राणनाथजीको महिमा लीला कति भनौँ। अब म भोलिको प्रसङ्गमा सद्गुरुसँग भेट भएको प्रसङ्ग छ र आज म धेरै स्वास्थ्यले गर्दा धेरै बोल्न पनि गाह्रो भइरहेको छ। त्यसले गर्दा भोलिबाट म फेरि अरू प्रसङ्गहरूलाई अगाडि बढाउने छु र महाराजजीले अब केही प्रसङ्गहरू महाराजजी अगाडि बढाउनुहुन्छ र हाम्रो दिदी कौशिला दिदी आउनुभएको छ, उहाँको पनि केही वचन सुन्ने इच्छा छ। यदि उहाँले बोल्नु भएन भने महाराजजी को प्रवचन उहाँले अब केही अगाडिका प्रसङ्गहरू उहाँले भन्नुहुनेछ। अब सबभन्दा पहिला यहाँ सम्मानको कार्यक्रम छ। हाम्रो हिजो अम्बिका बस्नेतज्यू धोबीघाटबाट उहाँले देवघाटको लागि 5100 प्रदान गर्नुभएको छ। त्यस्तै प्रकारले अर्को जुन मैया बस्नेतजी हुनुहुन्छ उहाँ पनि धोबीघाटबाट उहाँले 6100 प्रदान गर्नुभएको छ। उहाँहरूको नाम मैले उच्चारण गरेँ, यदि हुनुहुन्छ भने यहाँ आइदिनु होला। त्यस्तै प्रकारले अरू जुन बाइजरातको कार्यहरू अगाडि सम्मान हुनेछ। यो जुन रसिद मसँग छ, अब अगाडिको कार्यक्रम हाम्रो महाराजजीले अगाडि बढाउनु हुनेछ। कृष्ण कन्हैया लाल की। घनश्याम मुकुंद मुरारी, घनश्याम मुकुंद मुरारी, राधे गोविंद कृष्ण मुरारी, राधे गोविंद कृष्ण मुरारी। सबैले ताली बजाउनु। श्याम मुकुंद मुरारी, घनश्याम मुकुंद मुरारी, राधे गोविंद कृष्ण मुरारी, राधे गोविंद कृष्ण मुरारी।
कृष्ण मुरारी, राधे गोविंद कृष्ण मुरारी। वृंदावन बिहारी लाल की। आज धनबाई माता एवं पिता केशव ठाकुरको घरमा राज्य परमात्मा स्वयं श्री कृष्ण प्रकट हुनुभएको छ। नामकरण संस्कार ज्योतिषीहरूले घोडा चक्रको आधारमा उहाँको नाम राख्नुभयो र यस्तो प्रकारले मिहिर शब्द संस्कृतमा सूर्यको लागि हुँदछ मिहिर शब्द। त्यसै गर्दा मिहिर शब्द सूर्य भगवानको जुन नाम लिएर सूर्य वंशमा ज्योतिर्मय जुन उज्यालो लिएर आउनुभयो र यस्तो प्रकारले महामती प्राणनाथजीको अति सुन्दर दिव्य लीला अनि केही अब महाराजजीले अगाडि बढाउनु हुनेछ आदरणीय महाराजजी कृष्णराज महाराजजीद्वारा। अनि हामी सम्मानको कार्यक्रम पनि हामी गर्नेछौँ। आज सम्मानको पनि कार्यक्रम छ महाराजजी यहाँहरू गर्नु होइन गला एकदम दुख्यो क्या मेरो गला अड्क्यो आउनु होइन कति बज्यो अहिले हो ल हजुर होइन होइन महाराजी गर्नु आउनु घाँटी खास खास आउनु आउनु कृष्ण रस छल